पार्टी को आधिकारिकता माग गर्दै जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पक्षले निर्वाचन आयोगमा निवेदन दिएको छ। जसपा अध्यक्ष यादव सहितका नेताहरू शुक्रबार निर्वाचन आयोगमा पुगेर पार्टीको आधिकारिकताको माग गरेका हुन्। जसपामा महन्त ठाकुर पक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा समावेश भएसँगै यादव र महन्त पक्षले एक अर्कालाई कारवाही गरी पार्टीबाट हटाएका छन् भने दुवै पक्षले जसपाको नाम लोगो प्रयोग गर्दै आफूलाई आधिकारिक बताइरहेका छन्। सन्दर्भमा यस अघि एक अर्कालाई कारवाही गरेर हटाइएको पत्र अध्यावधिक गर्न निर्वाचन आयोगमा दुवै समूहले दिएको भए पनि आयोगले विवादको निरूपण गर्ने गरी आउन आग्रह गरे। अनुरूप यादव पक्ष पार्टी विवादको निरूपण गर्ने गरी आधिकारिकताको दावी गर्दै निर्वाचन आयोग पुगेको हो। जसपाले हिजो केन्द्रीय कार्यकारिणी समितिको बहुमत सदस्यको बैठक बसी पार्टीको आधिकारिकताको दावी गर्ने निर्णय गरेको थियो। जसपाका नेता राजेन्द्र श्रेष्ठले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुरूप आधिकारिकताको दावी गरिएको बताए। हिजोको बैठकबाट हामीले चाहिँ निर्वाचन आयोगले जे कुराहरू हामीलाई दिएको छ त्यसैलाई चाहिँ हामीले सम्मान गर्दै आज नै हामीले यो छिटोभन्दा छिटो विवाद निरूपण होस् भन्दै आज चाहिँ यहाँ निवेदन दर्ता गरेको। अब आयोगले छिटोभन्दा छिटो यसलाई चाहिँ नियम कानुन अनुसार होइन तत्कालै चाहिँ हामी अब पर्सि नै हामी बैठक बस्छौँ। आइतबारको बैठकबाटै हामी प्रक्रिया प्रारम्भ गरिदिन्छौँ। सबै कुरा समेत छ। अब उहाँहरूले चाहिँ विवाद निरूपणको क्लजबाट जाँदाखेरि अब जुन पक्षको बहुमत छ होइन 51% छ उसले मान्यता पाउने भनेको छ। त्यसअनुसार चाहिँ अब यो राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 उपदफा 6 अनुसार स्पष्टका साथ जुन पक्षको बहुमत छ उसले आधिकारिक रूपमा नाम पार्टीको झन्डा चुनाव चिन्ह लगायत सबै आधिकारिकता सबै पाउँछ। जसले चाहिँ त्यो पुर्याउन सक्दैन उनीहरूले नयाँ दल दर्ता गर्नको लागि चाहिँ अवसर दिइनेछ भन्ने चाहिँ व्यवस्था उल्लेख भएको हुँदाखेरि त्यसमा कुनै समस्या छैन। निर्वाचन आयोगले यसलाई नियम कानुन अनुसार छिटोभन्दा छिटो प्रक्रिया प्रारम्भ गर्ने प्रतिक्रिया दिएको नेता श्रेष्ठले जानकारी दिए। उनले पार्टीको आधिकारिकता आफूहरूले पाउने दावी पनि गरे। यादव पक्ष र महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षलाई गरेको कारवाही मान्य नहुने पनि बताएका छन्।